सेसन तपाईहरुको अनुमतिले अगाडि बढाउन चाहन्छु। आजको विषय हामीले विशेष गरी 3-4 कुराहरुमा हामी छलफल गर्न गइराखेका छौं। सबभन्दा पहिला त लगानी किन गरिन्छ, लगानी गर्नुको आधारभूत कारणहरु के हुन सक्छन् भन्ने विषयमा हामी छलफल गर्छौं। यो हामीले अगाडि पनि एकपल्ट गरिसकेका छौं र आज हामीले फेरि केही साथीहरु नयाँ हुन सक्नुहुन्छ, केही साथीहरुले पुरानै भए पनि बिर्सिसक्नु भएको हुन सक्नुहुन्छ र त्यसलाई अलिकति रिकल गरौँ भन्ने हिसाबले लगानी किन गरिन्छ, व्हाई इन्भेस्टमेन्ट भन्ने टपिकमा हामी कुराकानी गर्नेछौं। त्यसपछाडि अब धितोपत्र बजारमा लगानीका लागि हैन तपाईहरुले पूर्व तयारी के गर्नुपर्छ भन्ने विषयमा पनि आज हामीले छलफल गर्नेछौं। हैन के कुराहरु चाहिँ तपाईहरुसँग हुनुपर्छ। त्यसैगरी पुँजी बजारमा लगानी गर्दा लगानीकर्ताहरुले के कुराहरुलाई चाहिँ विशेष गरी ध्यान दिनुपर्ने हुन्छ, त्यो विषयमा पनि आज हामी छलफल गर्नेछौं। त्यसैगरी हामीले अर्को चाहिँ विषयवस्तु भनेको आधारभूत रूपमा कम्पनीको विश्लेषण कसरी गर्ने, के कुराहरु हेर्न सकिन्छ भन्ने विषयमा हामी आज छलफल गर्नेछौं। र अलिकति मैले अब अर्को पल्टको कार्यक्रमको लागि यसैमा जोडेर प्राविधिक विश्लेषण पनि राखेको छु। यो आज हामी छुँदैनौं र अन्तिममा चाहिँ हामी केही ट्रिक्स एन्ड टिप्स भनेर पनि अब हामीले यसलाई जोड्न खोजेका छौं। सबभन्दा पहिला अब व्हाई इन्भेस्टमेन्ट बढे जाउँ होला हैन। तपाईहरु धेरैलाई लाग्न सक्छ यो इन्भेस्टमेन्ट किन गर्ने हैन, यो इन्भेस्टमेन्ट गर्दा के हुन्छ, यसको बेनिफिटहरु के छन् हैन, यसका चाहिँ भन्नु अब घाटाहरु पनि होलान्, अब यसका नराम्रो पक्षहरु पनि होलान्, सबै कुरा होला। यद्यपि यसलाई के कुराले जित्छ त, इन्भेस्टमेन्ट किन गर्ने भन्दाखेरि राम्रो कुराले जित्छ कि नराम्रो कुराले जित्ला भन्ने कुराहरु हामीले हेर्नुपर्ने हुन्छ। र अभियसली तपाईले देख्न सक्नुहुन्छ म्याजिक अफ कम्पाउन्डिङ भनेर हैन, इन्भेस्टमेन्ट गर्दाखेरि हामीलाई चाहिँ यो चक्रीय ताको चाहिँ हामीलाई जादु के हुन्छ भन्ने कुराहरु चाहिँ यो लगानी किन गरिन्छ भन्ने कुराले बुझाउन मद्दत गरिराखेको हुन्छ। सबभन्दा पहिला अब यहाँ म एउटा प्रश्न सोध्न चाहन्छु तपाईहरु जतिजना हुनुहुन्छ अहिले हाम्रो सेसनमा। नर्मली तपाईहरु दुईजना हुनुहुन्छ छोराहरु घरमा अथवा छोरीहरु हुनुहुन्छ हैन, र तपाईको बुवा अथवा आमाले अथवा मेरो बुवा आमाले पढाइसक्नुभयो, हामी पढाइसक्नुभयो, हामी एउटा उमेरमा पुगिसकेका छौं र उहाँहरु अब रिटायरमेन्ट लिने एजमा हुनुहुन्छ र अब रिटायरमेन्ट लिँदै गर्दा उहाँहरुले हामीलाई भन्नुभयो हैन, अब मैले तिमीहरुलाई यत्रो पढाए बढाए हुर्काए अब यहाँसम्म लिएर आएँ, अब तिमीहरुलाई मैले चाहिँ एउटा अलिकति आफ्नो व्यवसाय आफ्नो खुट्टामा उभिएर खाओ, आफ्नो व्यवसाय गरेर खाओ भन्ने हिसाबले म तिमीहरुलाई अलिकति केही पैसा सिड मनी जस्तो दिन चाहन्छु। तर त्यो दिन दुईटा तरिकाले दिन्छु। एउटा चाहिँ म तिमीहरुलाई दिनको 1 पैसाको दरले दिन्छु र हरेक दिन डबल दिन्छु तर धेरै दिन न, जम्मा 30 दिन मात्रै दिन्छु भनेर भन्नुभयो। र अर्को अप्सन के भनेर सोध्दाखेरि अर्को अप्सन चाहिँ म दिनमा 1 लाख रुपैयाँ दिन्छु, 30 दिन दिन्छु, स्ट्रेट लाइनमा दिनको 1 लाख दरले 30 दिन दिन्छु भनेर भन्नुभयो। अब अलिकति यहाँ तपाईले पार्टिसिपेट पनि जनाउन सक्नुहुनेछ मसँग। हामीसँग अहिले 38 जना आइसक्नु भएको रहेछ यता हाम्रो साथीहरु। र तपाईले मलाई भन्न अलिकति यहाँ चाहिँ अब टेक्स्टमा अलि ओरली भन्न अप्ठ्यारो लाग्छ भने टेक्स्टमा पनि भन्न सक्नुहुनेछ च्याटमा आएर। र तपाईहरु वाइज छोरा अथवा छोरी हुनुहुन्छ भने तपाईहरु कुन अप्सन लिनुहुन्छ, अप्सन 1 लिनुहुन्छ कि अप्सन 2 लिनुहुन्छ भन्नुस् त। 1 पैसा हरेक दिन डबल र 30 दिनसम्म, त्यसैगरी दिनको 1 लाख 30 दिनसम्म, कुन अप्सन लिनुहुन्छ? ओके, विजय बुढा दिदीले ए भन्नुभयो, फर्स्ट अप्सन। ओके, अब्भियसली डबल अप्सन। किन भन्दाखेरि हेर्नुस् त, तपाईलाई दिनको 1 पैसा लियौं भनेदेखि हाम्रो के हुँदो रहेछ, 1 पैसा 2 पैसा 4 पैसा 8 पैसा हामीलाई खासै त धेरै ठुलो लाग्दैन, तर त्यो कम्पाउन्डिङ हुँदै गइराखेको छ। हेर्नुस् बढ्दाखेरि एकदम चक्रीय रूपमा बढिराखेको छ र यसै बढ्दै जाँदाखेरि 30औं दिनको दिनमा 53,68,709 रुपैयाँ 12 पैसा हुँदो रहेछ भने तपाईले स्ट्रेट लाइनमा एक दिनको 1 लाख रुपैयाँ लिनुभएको जम्मा 30 दिनको कति हुन्छ, जम्मा 30 लाख हुन्थ्यो। यहाँ कुनै पनि कम्पाउन्डिङ छैन, तर तपाईले जब 1 पैसा डबल गर्दै लिँदै हुनुहुन्छ हरेक दिन 30 दिनसम्म आउँदाखेरि 30औं दिनकै एकै दिनकै पैसा नै कति हुँदो रहेछ, 53,68,709 रुपैयाँ र टोटलमा 1,07,37,418 रुपैयाँ 23 पैसा हुने रहेछ। यसरी तपाईले हेर्नुभयो भने कम्पाउन्डिङको इफेक्ट यसरी देख्न सकिन्छ। स्ट्रेट लाइनबाट जाँदाखेरि जम्मा 30 लाख 30 दिनमा, तर हरेक दिन डबल गर्दै गयो भने हामीले के देख्यौं भन्दाखेरि 1 पैसा 2 पैसा गर्दै गर्दाखेरि पनि 30औं दिनमा जम्मा टोटल पैसा चाहिँ हामीलाई 1,07,00,000 सम्म हामीले पाउन सक्ने रहेछौं। हेर्नुस् त कम्पाउन्डिङ इफेक्ट कसरी बढ्दो रहेछ चक्रीय रूपमा अगाडि बढ्दाखेरि। र अलिकति यो हाम्रो बजारमा पनि यो भन्नु लागु हुन सक्छ हैन। तपाईले हेर्नुभयो भने कसैले भन्नु न बजारमा लगानी गर्दै गर्दाखेरि 1 लाख लगानी गर्नुभयो, एक्जाम्पल अहिले 1 लाख लगानी गर्नुभएको छ र तपाईसँग अप्सन छ 15% रिटर्न आउने ठाउँमा लगानी गर्न सक्नुहुन्छ, 20% आउने ठाउँमा लगानी गर्न सक्नुहुन्छ, 25% आउने ठाउँमा लगानी गर्न सक्नुहुन्छ, 30% आउने ठाउँमा लगानी गर्न सक्नुहुन्छ। तपाईहरुसँग यस्ता अप्सनहरु हुन सक्छन् हैन। कसैले शेयर बजारमा लगानी गर्न सक्नुहुन्छ, कसैले आफ्नो व्यवसायमा लगानी गर्न सक्नुहुन्छ, कसैले चाहिँ तपाईलाई रियल इस्टेटमा अथवा अन्य इन्भेस्टमेन्ट इन्स्ट्रुमेन्टहरुमा लगानी गर्न सक्नुहुन्छ। यसरी तपाईहरुसँग हरेक वर्ष आउने रिटर्नको चाहिँ एउटा 15%, 20%, 25%, 30% जम्माका ठाउँहरु हुन सक्छन् हैन। कसैले यदि 1 लाख रुपैयाँ आज लगानी गर्नु भएको छ र 15% आउने ठाउँमा लगानी गर्नुभयो 5 वर्षलाई भन्दाखेरि त्यो लगानी कति हुन्छ 1 वर्षमा भन्दाखेरि त्यो 1 लाख रुपैयाँ बढेर 5 वर्षमा 15% रिटर्न आउने ठाउँमा लगानी गरियो भने डबल हुँदो रहेछ। 1 लाखको 2 लाख 1,000 हुँदो रहेछ। त्यही कुरा चाहिँ
तपाईँले 20% रिटर्न आउने ठाउँमा लगाउनु भयो भने 1 लाख रुपियाँ बढेर 2.5 लाख हुँदो रहेछ, 2.49 लाख हुँदो रहेछ। र त्यही 1 लाख चाहिँ तपाईँहरूले बढेर 25% आउने ठाउँमा लगानी गर्नुभयो भने 5 वर्षमा लगानी गर्दाखेरि 1 लाख रुपियाँ बढेर 3,05,000 हुँदो रहेछ भने 30% आउने ठाउँमा लगानी गर्नुभयो भने हेर्नुहोस् त 30% आउने ठाउँमा लगानी गर्दाखेरि 1 लाख रुपियाँ 5 वर्षमा बढेर 3,71,000 हुँदो रहेछ। यो चाहिँ तपाईँले आफैले पनि क्याल्कुलेट गर्न सक्नुहुन्छ। हरेक वर्ष कम्पाउन्डिङ गर्दै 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 तपाईँले आफैले पनि हेर्न सक्नुहुन्छ है। त्यही एवं तरिकाले तपाईँहरूले 1 लाखलाई चाहिँ 15% रिटर्न अन ठाउँमा 10 वर्षलाई लगाउनु भयो भने 4 लाख हुँदो रहेछ, 15 वर्षलाई लाउनु भयो भने 8 लाख हुँदो रहेछ, 20 वर्षलाई लाउनु भयो भने 16,37,000 हुँदो रहेछ, 25 वर्षलाई लाउनु भयो भने करिब 33 लाख हुँदो रहेछ भने 30 वर्षलाई लाउँदाखेरि त्यो 1 लाख रुपियाँ बढेर हेर्नुहोस् त 15% दरले रिटर्न हरेक वर्ष आइरहेको 30 वर्षसम्म भनेदेखि हाम्रो 1 लाख कति हुँदो रहेछ भन्दाखेरि 66,20,000 हुँदो रहेछ। त्यही चाहिँ 1 लाख तपाईँले 20% रिटर्न आउने ठाउँमा लगाउनु भयो। 5 वर्ष लगानी गर्दाखेरि हामीले कति हेरेका थियौँ? अघि 2,50,000 हेरेका थियौँ भने 10 वर्षलाई हुँदाखेरि 2,50,000 बाट बढेर 6,19,000, 15 वर्षलाई 15,41, 20 वर्षलाई 38,34,000, 25 वर्षलाई 95,40,000, त्यो 1 लाख रुपियाँ हेर्नुहोस् है रिटर्न बढ्दै बढ्दै गएर र 30 वर्षलाई लगानी गर्दैछ भने त्यो बढेर 2.37 करोड हुँदो रहेछ। त्यही चाहिँ 1 लाख रुपियाँ हामीले चाहिँ 25% रिटर्न आउने ठाउँमा हरेक वर्ष 25% रिटर्न आउँछ त्यो खालको ठाउँ इन्स्ट्रुमेन्ट भेटायौँ हामीले लगानी गऱ्यौँ भनेदेखि 5 वर्ष लगानी गर्दाखेरि 1 लाख रुपियाँ लगानी बढेर तपाईँले फर्दर केही पनि लगानी गर्नु भएको छैन। त्यो 5 वर्षमा लगानी वृद्धि भएर 3 लाख हुँदो रहेछ, 10 वर्षमा 9,31,000 हुँदो रहेछ, 15 वर्षमा 28,42,000 हुँदो रहेछ भने 20 वर्षमा 40,74,000 र 30 वर्षमा आउँदाखेरि त्यो बढेर 8 करोड 8 लाख हुँदो रहेछ। एवं तरिकाले हामीले 30% आउने ठाउँमा हामीले हेरौँ होइन, त्यो पनि हुनसक्छ। यदि तपाईँले सोच्नुभयो होला यो हुँदैन, कहाँ हुन्छ यस्तो सम्भव छ भन्नु सोच्नु होला। अहिले तपाईँलाई त म इक्जाम्पल पनि देखाउँछु। तपाईँहरूले 30% रिटर्न आउने ठाउँमा लगानी गर्नुभयो 1 लाख रुपियाँ भनेदेखि त्यो 5 वर्ष लगानी गर्दाखेरि 3.71 लाख हुँदो रहेछ, 10 वर्ष लगानी गर्दाखेरि 13,80,000 हुँदो रहेछ, 15 वर्ष लगानी गर्दाखेरि 51,18,000 हुँदो रहेछ भने 20 वर्षमा लगानी गर्दाखेरि 1.90 करोड हुँदो रहेछ। तर हरेक वर्ष के हुनु पर्यो? 30% दरले हामीले रिटर्न भइराख्नु पर्यो, कम्पाउन्डिङ भइराख्नु पर्यो। त्यो 30% भन्दा तलमाथि चाहिँ हुनु भएन। अझ माथि हुन सक्यो, तल भयो भने फेरि अहिले हामीले क्याल्कुलेट गरेको कुराहरू मिल्दैन। तपाईँ आफैले पनि यो क्याल्कुलेसन गरेर हेर्न सक्नुहुन्छ। एवं तरिकाले त्यो 30% आउने ठाउँमा 1 लाख रुपियाँ लगानी गरेका छौँ हामीले 25 वर्षसम्म भनेदेखि 1 लाख बढेर 7.6 करोड हुँदो रहेछ भने 30औं वर्षसम्म हामीले लगानी गऱ्यौँ भने त्यो 7 करोड बढेर 26.20 करोड हुँदो रहेछ। सम्भव छ, सम्भव छैन होइन, सम्भव छ। तपाईँले अगाडिको देखिसक्नु भएको छ 1 पैसा 30 दिनमा बढेर चाहिँ कति हुँदो रहेछ? डबल डबल गर्दै गयो भने 1 करोड 7 लाख हुँदो रहेछ भनेपछि यो सम्भव हुन सक्छ। सम्भव कसरी छ त हाम्रो बजारमा? तपाईँले एउटा इक्जाम्पल म देखाउन चाहन्छु। 15 वर्ष अगाडि होइन, अब अहिले त 16 वर्ष भयो, अलिकति यो पुरानो हो। तपाईँले 2002 मा लगानी गर्नुभएको थियो 10 लाख रुपियाँ कुनै पनि कम्पनीहरू त्यो बेला अभाइलेबल भन्न ब्याङ्कहरू अब मा लगानी गर्नुभएको थियो एभरेस्ट, एनआइबी, एसबिआई र नबिलमा भनेदेखि 10 लाख रुपियाँ तपाईँले मार्केट प्राइस जतिसुकै थियो जस्तो बेला 2002 मा नबिलको प्राइस जति पनि हुनसक्छ, एभरेस्टको प्राइस जति पनि हुनसक्छ, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको प्राइस जति पनि हुनसक्छ अथवा एसबिआईको प्राइस जति पनि हुनसक्छ। तपाईँहरू लगानी गर्नुभएको थियो भनेदेखि एभरेस्ट ब्याङ्कमा लगानी गर्नेहरूले 10 लाख रुपियाँ लगानी गरेका थिए 15 वर्ष अगाडि 2002 तिर र त्यसलाई चाहिँ 2017 को जुन 1881 हुँदाको पिकमा भनेको 1881 हुँदाखेरि एभरेस्ट ब्याङ्कको प्राइस जति थियो हाइएस्ट प्राइस त्यसमा लगेर बेचेको भए हेर्नुहोस् 15 वर्षको दौरानमा त्यो 10 लाख लगानी गर्नेहरूको रिटर्न कति भएको रहेछ भन्दाखेरि 6.38 करोड भएको रहेछ भ्यालुएसन, बोनस क्यास सबै गर्दाखेरि त्यो बेलाको चाहिँ भ्यालुमा उसको टोटल किता कति थियो त्यसलाई बेचेर निस्केको भए टोटल उहाँको वेल्थ कति भएको रहेछ 6.38 करोड। हालेको कति हो? जम्मा 10 लाख। एभरेस्ट ब्याङ्कले जम्मा जम्मी 15 वर्षको दौरानमा 32% को चाहिँ एनुअल रिटर्न दिन सकेको रहेछ। हेर्नुहोस् त, तपाईँले यसरी पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी अब हामीले एनआइबी हेऱ्यौँ, एनआइबीमा चाहिँ 10 लाख रुपियाँ लगानी गरेको थियो 2002 मा, प्राइस जति पनि हुनसक्छ त्यो बेला किन्दाखेरि 10 लाख रुपियाँले जतिसुकै किता आओस् त्यो बेलामा त्यो किताहरू बढ्दै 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 गएर र त्यसले दिएको क्यासहरू सबै कुराहरू हिसाब गर्दाखेरि 1881 को टपमा एनआइबीको प्राइस जति थियो त्यो बेला निकालेको भएदेखि त्यो 10 लाख रुपियाँ बढेर 4.83 करोड हाराहारी पुगेको रहेछ। एनआइबीको चाहिँ एनुअल कम्पाउन्डिङ ग्रोथ रेट कति रहेछ भन्दाखेरि 29.50% रहेछ। हेर्नुहोस्, त्यसै गरी एसबिआईमा त्यही 10 लाख रुपियाँ हालेको भए तपाईँको 4.8 करोड बनेको रहेछ त्यो बेलामा, किनकि एसबिआईले 28% को हाराहारीमा एनुअल चाहिँ हामीलाई रिटर्न दिएको रहेछ भने नबिलमा त्यही 10 लाख रुपियाँ हालेको थियो भने 2.59 करोड एनुअल्ली 24% को हाराहारीमा हामीलाई नबिलले रिटर्न दिएको रहेछ। यसरी नेपालमै पनि तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, राम्रो कम्पनी भयो, राम्रो रिटर्न दिने खालको कम्पनी भेट्नुभयो र तपाईँले त्यो लगानी एउटा दीर्घकालीन हिसाबले लगानी गर्नुभयो भने पनि यसरी तपाईँको 10 लाख रुपियाँ लगानी गर्दाखेरि हेर्नुहोस् त 6.38 करोड 15 वर्षको दौरानमा, 4.83 करोड 15 वर्षको दौरानमा, 4.8 करोड 15 वर्षको दौरानमा
हैन। तपाईको 2.59 करोड भनेको 15 वर्ष उदाहरणमा इट्स अ बिग रिटर्न हैन। यो केबाट सम्भव छ हेर्नुस् त, तपाईले अन्य कहीँ गएर भेट्न सक्नुहुन्छ यस्तो खालको रिटर्न? तपाईले मलाई यो बाहेक अन्त कहीँ यस्तो खालको लगानी गरेर यसरी म्याक्सिमाइज भएको कहीँ देखाउनुस् त। यो चाहिँ हामीसँग डेटा भएर डेटाको आधारमा हामीले बनाएको रिपोर्ट हो। यो तपाईले आफैले पनि हेर्न सक्नुहुन्छ। र यसरी हामीले कम्पाउन्डिङको म्याजिक हामीले केबाट हेर्न सक्छौँ भन्दाखेरि इन्भेस्टमेन्टबाट हेर्न सक्छौँ। अनि त्यसमा पनि अझ इन्भेस्टमेन्ट केमा भन्दाखेरि इक्विटीमा है। यसरी चाहिँ हामीले लगानी गर्दै गयौँ भनेदेखि हामी चाहिँ हाम्रो दीर्घकालीनमा हामीले राम्रो रिटर्न लिन सक्छौँ। त्यो कसरी लिन सक्छौँ भन्दाखेरि म्याजिक अफ कम्पाउन्डिङ भनेको तपाईलाई कम्पनीले रिटर्न दिँदै गर्दाखेरि तपाईको चाहिँ लगानी आफै विस्तार भइराखेको हुन्छ, वृद्धि भइराखेको हुन्छ। त्यो आधारमा हामीले चाहिँ राम्रो रिटर्न पाउन सक्छौँ। अब त्यसबाहेक अर्को हामीले इन्भेस्टमेन्ट किन गर्ने भन्ने टपिकमै अघि त हामीले डेटामा कुरा गरेका थियौँ। अब हामी चाहिँ भन्नु अब अलिकति डेटाभन्दा अलिकति तथ्यगत कुराहरूमा तपाईलाई इन्भेस्टमेन्ट गर्न आउँदै हुनुहुन्छ भनेदेखि तपाईले आफ्नो हिसाबले आफ्नो चोइसमा चाहिँ इन्भेस्टमेन्टको साइज बनाउन सक्नुहुन्छ के। तपाईसँग 1000 रुपैयाँ छ भने 1000 रुपैयाँ लिएर पनि इन्भेस्टमेन्ट गर्न आउन सक्नुहुन्छ। 1 लाख रुपैयाँ छ भने 1 लाख रुपैयाँ पनि लिएर आउन सक्नुहुन्छ। 1 करोड छ भने 1 करोड पनि लिएर आउन सक्नुहुन्छ। तपाईको पकेट कत्रो छ त्यो पकेटको साइजको आधारमा तपाई लगानी गर्न आउन सक्नुहुन्छ। तपाईले आज जग्गा लिन जानुस् त काठमाडौँ भ्यालीभित्र कमसे कम पनि 5 लाख भन्दा तल तपाईले भेट्न सक्नुहुन्न आनाको हैन। भने तपाईसँग चाहिँ 3 आना किन्ने पैसा छैन, तपाईले जग्गा किन्न सक्नुभयो त गाह्रो छ नि। काठमाडौँ भन्नु अझ रिङ रोड भित्र आउनु पर्यो भनेदेखि त 50 लाख भन्दा तलको त आनाको जग्गा भेट्न गाह्रो छ हैन। भनेपछि 50 लाख एक आनालाई मिनिमम 3 आना लिनु पर्यो भने 1.5 करोड चाहियो। भनेपछि तपाईले आफ्नो चोइस अनुसार इन्भेस्टमेन्ट गर्न पाउनुभयो त रियल इस्टेटमा गाह्रो छ है। तर शेयरमा चाहिँ तपाईले 1000 पनि लगानी गर्न पाउनुहुन्छ र तपाईले 1000 पनि लगानी गर्न पाउनुहुन्छ, 10000 पनि लगानी गर्न पाउनुहुन्छ। त्यसैगरी तपाईको आफ्नो पकेटको साइज कत्रो छ त्यसको आधारमा तपाईले यहाँ चाहिँ आफ्नो इन्भेस्टमेन्ट चोइसहरुको आधारमा तपाई लगानी गर्न सक्नुहुन्छ हैन। तपाई हामीले आईपीओमा हेर्नुस् त 1000 रुपैयाँ हालेर पनि हामी चाहिँ आज 50,000 बनाउन सक्ने भयौं। जीवन विकासमा महिलामा जजले शेयर पार्नु भएको छ हालेको जम्मा 1000 हो नि त है। तर त्यसको प्राइस 5000 भन्दा माथि गयो एक किताको। भनेपछि 1000 इन्भेस्टमेन्ट गरेर 50,000 सम्मको रिटर्न लिन सक्ने साथीहरु पनि हुनुहुन्छ यहाँ। भनेपछि यसरी आफ्नो इन्भेस्टमेन्टको साइज अनुसार तपाईले इन्भेस्टमेन्ट कत्रो गर्ने भनेर चोइस लिन सक्नुहुन्छ। त्यो भएर पनि तपाईले इन्भेस्टमेन्ट गर्न आउन सक्नुहुन्छ। त्यसबाहेक तपाईको ट्रान्ज्याक्सनहरु चाहिँ एकदम सुरक्षित हुन्छ यहाँ। तपाईले ब्रोकरको माध्यमबाट कारोबार गर्नुहुन्छ, किन्नुहुन्छ ब्रोकरको माध्यमबाट, बेच्नुहुन्छ ब्रोकरको माध्यमबाट। तपाईले किनेपछि बेचेपछि तपाईको पैसा नआउला अथवा कता जाला हराउला हैन। बेच्नेले चाहिँ तपाईलाई पैसा नदेला, किन्नेले चाहिँ शेयर नपाउला, त्यो खालको झन्झट टेन्सन केही पनि रहदैन। सबै कुराहरु इन्स्योर छ हैन। तपाईले किनेपछि कति दिनभित्र शेयर पाउने, बेचेपछि कति दिनभित्र पैसा पाउने सबै कुरा इन्स्योर छ। त्यो भएर यहाँ जस्तो सेफ्टी अफ ट्रान्ज्याक्सन तपाईले अन्य भेट्नुहुन्न, अन्यत्र पाउनुहुन्न। त्यसले गर्दाखेरि तपाईले चाहिँ लगानी गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ अब हामीले अघि भर्खर हेर्यौं तपाईले काम नगरिकन तपाईको पैसाले काम गर्दिन्छ यहाँ। तपाईले चाहिँ कम्पाउन्डिङ वर्क गर्न सक्नुहुन्छ तपाईको पैसा लगानी गरेर। तपाईसँग पैसा छ भने बजारमा लगानी गर्नुस्, लगानी राम्रोसँग राम्रो कम्पनीमा हुन सक्यो भने पैसाले तपाईलाई कम्पाउन्डिङ गर्दिन्छ। त्यो भएर पनि तपाईले चाहिँ लगानी गर्न सक्नुहुन्छ। र अर्को भनेको तरलता, लिक्विडिटी। तपाईले चाहेको बेलामा चाहेको खण्डमा जुनसुकै बेला बेच्न सक्नुहुन्छ। हेर्नुस् त तपाईले आज 1 किता बेच्न खोज्नुस्, आज 1 किता बेच्न पाउनुहुन्छ। 10 किता बेच्न खोज्नुस्, 10 किता बेच्न पाउनुहुन्छ। 50 किता, 1000 किता हैन। अब 10,000 20,000 कति किता बेच्ने हो तपाईले खोजेको बेला बेच्न पाउनुहुन्छ। तर तपाईसँग आज जग्गा छ, जग्गा बेच्नु पर्यो भनेदेखि तपाईले भन्ने बित्तिकै बाहिर भेट्नुहुन्छ त भेट्न एकदमै गाह्रो छ। त्यहाँ चाहिँ भन्न बाहिर भइसके पनि भए तापनि त्यो एक्ज्याक्ट हामीले खोजेको बाहिर भेट्नलाई गाह्रो छ र खोजेको प्राइसमा बेच्न गाह्रो छ। त्यो भएर अन्य मार्केट भन्दा शेयर बजारमा चाहिँ अलिकति तरलता बढी भएकोले गर्दाखेरि यहाँ चाहिँ तपाईलाई सेफ्टी अफ ट्रान्ज्याक्सन भएकोले गर्दाखेरि पनि तपाईहरु चाहिँ लगानी गर्न आउन सक्नुहुन्छ। अब ट्याक्सेसनको हिसाब गर्नुहुन्छ भने तपाईहरुले चाहिँ अब क्यापिटल गेन ट्याक्स 1 वर्षभन्दा बढी अवधिको लागि छ भने जम्मा 5%। त्यसैगरी तपाईले अब 1 वर्षभन्दा छोटो अवधिको लागि गर्दै हुनुहुन्छ भने सब जम्मा 7.5% तिरेपछि पुग्छ। यहाँ फर्दर ट्याक्सेसन छैन। भनेको त्यो हिसाब तपाईले अब हेर्नुस् त जागिरै खानु भयो भने पनि तपाईले कति इन्कम ट्याक्स तिर्नुपर्छ। त्यसैगरी तपाईले अब व्यवसाय गर्नुपर्ने कर्पोरेट ट्याक्स कति तिर्नुपर्छ हेर्नुस् त। तर शेयरमा इन्भेस्टमेन्ट गरेर जम्मा तपाईले बोनस ट्याक्स तिर्नु भयो भने फाइनल 5% भयो। तपाईले क्यापिटल गेन ट्याक्स तिर्नुहुन्छ भने जम्मा 7.5% 1 वर्षभन्दा कम अवधिको लागि। तपाईले यसरी पनि यो ट्याक्सेसन कम भएकोले गर्दाखेरि पनि तपाईले चाहिँ इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। र अब इन्भेस्टमेन्ट गर्दै गर्दा हामीले जम्मा दुईटा कुरा पाउँछौं, एउटा क्यापिटल गेन र अर्को डिभिडेन्ड। क्यापिटल गेन भनेको तपाईले जतिबाट किन्नुहुन्छ त्यसको भ्यालु बढेर जान्छ र अर्को चाहिँ कम्पनीले हरेक वर्ष मुनाफा गर्छ। मुनाफा आर्जन गरेपछि त्यो मुनाफाबाट हामीलाई केही प्रतिशत लाभांश वितरण गर्छ। त्यो दुईटा कुराहरु हामीले चाहिँ इन्भेस्टमेन्ट गर्यौं भने पाउन सक्छौं। र अर्को तपाई हामीले आजको दिनमा टेलिकम अर्को बनाऊ भन्दा बनाउन सक्नुहुन्न हैन। तपाई हामीले आजको दिनमा वाइवाई अर्को बनाऊ भन्दा बनाउन सक्नुहुन्न हैन। तपाई हामीले आजको दिनमा
कुनै नोबेल ब्याङ्क बनाऊ भन्दाखेरि बनाउन गाह्रो छ, सकिन्न। तर होइन त्यो बनाउन नसके पनि हामीले त्यसको सेयर होल्डर त बन्न सक्छौँ नि त, होइन? त्यो सेयर होल्डर बनेर त्यस्ता कम्पनीहरू सँगसँगै हामीले आफैले आफैलाई ग्रो गर्न सक्छौँ, होइन? नोबेलमा आजभन्दा 15 वर्ष 20 वर्ष अगाडि जसले पैसा हालेका थिए, नोबेल ब्याङ्क कुनै बेला 25 करोड थियो भने आज 10 अर्बभन्दा माथिको क्यापिटलमा बस्दै गर्दाखेरि ती जसले इन्भेस्टमेन्ट गरेका थिए उनीहरूको क्यापिटल पनि बढ्यो नि, होइन? भनेको बिजनेसको सँगसँगै तपाईँहरूले पनि बढ्ने अवसर पाउनुहुन्छ यदि तपाईँहरूले लगानी गर्नुभयो भने। यसरी चाहिँ हामीले यी विभिन्न कारणहरूले गर्दाखेरि लगानी गर्न उपयुक्त हुन्छ, लगानी गर्न सक्छौँ। र अब अलिकति लगानी गर्नु पूर्व तपाईँहरूसँग लगानीका लागि गर्नुपर्ने तयारी के हुन्छन् त? अब तपाईँहरू भर्खरै नयाँ हुनुहुन्छ भनेदेखि सबभन्दा पहिला त ब्याङ्क खाता अनिवार्य रूपमा चाहिन्छ। हामीले सेयर किनेपछि बेचेपछि हाम्रो सबै पैसा ब्रोकरले ब्याङ्क खातामा हालिदिन्छ। त्यसै गरी हामीले लाभांश पाउँछौँ भने नगद लाभांश हो भनेदेखि त्यो पनि केमा आउँछ? ब्याङ्क खातामै आउँछ। त्यही भएर ब्याङ्क खाता अनिवार्य हुन्छ। ब्याङ्क खाता पछाडि तपाईँले अब सेयर पहिला जस्तो कागजमा आउँदैन। सेयर चाहिँ डिम्याट खातामा आउँछ। सेयर राख्ने खाता, जसरी पैसा राख्ने खातालाई हामी ब्याङ्क खाता भन्छौँ, त्यसै गरी सेयर राख्ने खातालाई हामीले के भन्छौँ? डिम्याट खाता भन्छौँ। डिम्याट खाता तपाईँलाई जरुरी छ। र अर्को चाहिँ डिम्याट खाता सञ्चालन गर्न, जसरी ब्याङ्क सञ्चालन गर्न हामीलाई चाहिँ मोबाइल ब्याङ्किङ अथवा अनलाइन ब्याङ्किङ चाहिन्छ, त्यसै गरी डिम्याट खाता सञ्चालन गर्न अनलाइनबाट हामीलाई मेरो सेयर जरुरी पर्छ। र अर्को भनेको तपाईँले आइपिओ हाल्नलाई अथवा राइट हाल्नलाई अथवा एफपिओ हाल्नु पर्यो भने तपाईँलाई ब्याङ्क र डिम्याट खातालाई एकअर्कासँग जोड्नुपर्छ। त्यो जोड्ने माध्यमलाई हामी के भन्छौँ? सिआसवा रजिस्ट्रेसन नम्बर भन्छौँ फुल फर्ममा, र सर्टकट भनेको सिआरएन नम्बर तपाईँहरूसँग हुन जरुरी छ। यी 4 कुराहरू भइसकेपछि तपाईँले चाहिँ भन्ने सेयर बजारमा लगानी गर्न आउन सक्नुहुन्छ। त्यो बाहेक तपाईँसँग ब्रोकर खाता पनि हुन जरुरी छ, होइन? तपाईँले गएर आफ्नो नजिकैको ब्रोकरमा गएर ब्रोकर खाता खोल्न सक्नुहुन्छ। र ब्रोकर खाता खोलिसके पछाडि मलाई अनलाइन लगइन पनि चाहिन्छ भन्नुभयो भने तपाईँलाई आवश्यक प्रक्रियाहरू पुरा गरेर उहाँहरूले तपाईँलाई अनलाइन लगइन पनि दिन सक्नुहुन्छ। अनलाइन लगइन भइसकेपछि तपाईँले घरमै बसेर आफैले नै कारोबार गर्न सक्नुहुन्छ। अब त्यसबाहेक तपाईँले लगानी गर्दाखेरि अब लगानी गर्नु पूर्व तपाईँले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हुन् त? होइन, लगानी गर्न त अब सबै कुराहरू बुझेर आइयो, तर लगानी गर्दै गर्दा हामीले चाहिँ के कुराहरूमा ध्यान दिनु पर्यो भन्ने कुराहरू पनि जहिले पनि विचार गर्नुपर्छ। सबभन्दा पहिला त केमा लगानी गर्ने, होइन? लगानी गर्ने हामीसँग धेरै कुराहरू हुन्छन्, है? लगानी गर्नलाई हामीसँग धेरैवटा इन्स्ट्रुमेन्टहरू छन्। जस्तो तपाईँले अब लगानी गर्न आउँदै गर्दाखेरि स्टक अथवा इक्विटीमा लगानी गर्न सक्नुहुन्छ, जुन अघि हामीले कुराकानी गरिसकेका छौँ। त्यो बाहेक पनि अब हामीसँग भनौँ न विभिन्न कर्पोरेसनहरूले चाहिँ बोन्ड र डिबेन्चरहरू जारी गरिराखेका हुन्छन्। त्यो पनि तपाईँले लगानी गर्न सक्नुहुन्छ, होइन? डिबेन्चरहरूमा चाहिँ लगानी गर्नुभयो भने तपाईँले फिक्स्ड हिसाबले हरेक अब क्वार्टरली भनेको छ कि हाफ इयरली भनेको छ कि इयरली भनेको छ कि तपाईँले इन्ट्रेस्ट रेट पाउनुहुन्छ र त्यसको म्याच्युरिटी पछाडि आफूले लगानी गरेको पैसा फिर्ता पाउनुहुन्छ। त्यसै गरी म्युचुअल फन्ड छन्, म्युचुअल फन्डमा पनि तपाईँले लगानी गर्न सक्नुहुन्छ। त्यो भनेको ससानो 10-10 रुपियाँको युनिट तपाईँले किनेर चाहिँ हरेक अब 3 महिना 6 महिना अथवा आफूसँग क्यास भएअनुसार त्यस्ता खालको म्युचुअल फन्डहरूमा लगानी गरेर एउटा सेफ तरिकाले म चाहिँ धेरै रिस्क लिन्न भन्ने चाहने लगानीकर्ताहरूलाई चाहिँ म्युचुअल फन्ड एकदमै राम्रो हुन्छ। जोसँग साना पैसाहरू छन्, बचत गर्नुभएको छ, त्यस्ता खालका पैसाहरूलाई चाहिँ उहाँहरूले म्युचुअल फन्डमा लगानी गरेर बिस्तारै त्यहाँबाट भ्यालु एडिसन गर्दै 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 एउटा सर्टेन टाइम पछाडि अनि सेकेन्डरी मार्केटमा स्टक र इक्विटीमा आउन सक्नुहुन्छ। त्यसबाहेक भन्नु अब डेरिभेटिभ इन्स्ट्रुमेन्टहरू हुन्छन्, जहाँ चाहिँ तपाईँले भन्नु डिफ्रेन्ट डेरिभेटिभ कन्ट्र्याक्टहरू तपाईँले किन्न बेच्न पाउनुहुन्छ। त्यसै गरी गभर्मेन्ट सेक्युरिटिजहरू पनि तपाईँले किनबेच गर्न सक्नुहुन्छ। यस्ता खालका विभिन्न खालका सेक्युरिटिजहरू छन् जहाँ तपाईँले लगानी गर्न सक्नुहुन्छ। र त्यसमा चाहिँ तपाईँले केमा लगानी गर्ने भन्ने कुराहरू चाहिँ तपाईँको अब डिफ्रेन्ट ब्याकग्राउन्डहरू हुन्छ। त्यो ब्याकग्राउन्डहरू के छन् त्यसको आधारमा चाहिँ तपाईँले सेलेक्सन गर्न सक्नुहुन्छ। त्यो ब्याकग्राउन्डहरू के हुन्छन् त? अब हामी त्यो पनि हेरौँ। जस्तो कसरी लगानी गर्ने त, होइन? अब लगानी गर्दाखेरि तपाईँहरूसँग लगानी गर्ने दुईटा बाटाहरू छन्। एउटा प्राइमरी मार्केटबाट लगानी गर्न सक्नुहुन्छ, अर्को सेकेन्डरी मार्केटबाट लगानी गर्न सक्नुहुन्छ, होइन? क्यापिटल मार्केट भन्ने बित्तिकै दुईटाको कम्बिनेसन हो, प्राइमरी मार्केट र सेकेन्डरी मार्केट। प्राइमरी मार्केट भनेको अहिले हामीले देखिराखेका छौँ पब्लिक इस्यु, विभिन्न कम्पनीहरूको आइपिओ आउँछ, होइन? आइपिओ आउँदाखेरि हामीले 10 किता 20 किता 100 किता कति हाल्न पाउँछौँ? हामीले हालिराखेका छौँ। त्यो पब्लिक इस्युबाट पनि हामीले चाहिँ अब हामी सेयर बजारमा लगानी गर्न सक्छौँ। त्यसबाहेक अब यो पब्लिक इस्युमा चाहिँ जो पनि लगानीकर्ताहरू, तपाईँ त्यो कम्पनीको सेयर धनी हुनु परेन, सर्वसाधारण जोसुकैले पनि यसमा आवेदन दिन सक्छ। र कम्पनीले माग गरे भन्दा बढी पर्यो भनेदेखि तपाईँले लटरी मेकानिजमबाट तपाईँलाई आइपिओ पर्न सक्छ अथवा नपरेको तपाईँले जानकारी पाउन सक्नुहुन्छ। र कम्पनी जति मागेको त्यति मात्रै आवेदन पर्यो भनेदेखि हामीले जति माग गरेका छौँ त्यो अनुसारको आधारमा हामीले चाहिँ आइपिओको सेयर प्राप्त गर्न सक्छौँ, होइन? अब त्योभन्दा बाहेक अब पब्लिक इस्यु भन्दा बाहेक पब्लिक इस्यु पनि दुई प्रकारका हुन्छन्, एउटा आइपिओ र अर्को एफपिओ। आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ, जब कम्पनी चाहिँ भर्खर पहिलोपल्ट पब्लिकलाई सेयर निष्कासन गर्न आउँदैछ त्यस्तो बेलामा उसले आइपिओ निष्कासन गर्छ। र एकपल्ट आइपिओ निष्कासन गरिसकेर कम्पनी सूचीकरणमा गइसके पछाडि कम्पनीलाई फेरि थप पुँजी चाहियो र जोसुकै सर्वसाधारणले यसमा लगानी गर्न पाउँछन् भन्ने हिसाबले चाहिँ उसले पब्लिक इस्यु गर्छु भन्यो भने त्यसलाई हामीले फर्दर पब्लिक अफरिङ भन्छौँ।
यसरी पब्लिक इस्यु चाहिँ दुई प्रकारको, एउटा आइपिओ र अर्को एफपिओ हुन्छन्। र अब यो चाहिँ सर्वसाधारण जोसुकैले पनि सहभागी हुन पाउँछन्। त्योभन्दा बाहेक अब त्यसका सेयर धनीहरूले मात्रै, जो अलरेडी त्यसमा सेयर चाहिँ कायम गर्नुभएको छ, तोकेको मितिभन्दा पछाडि सेयर धनी कायम भएकाहरूले चाहिँ नपाउने र त्योभन्दा अगाडि कायम भएकाहरूले पाउने भनेर एउटा हकको आधारमा सेयर चाहिँ हाल्न दिइन्छ भने त्यसलाई हामीले राइट इस्यु भन्छौँ, अथवा नेपालीमा भन्दा हकप्रद सेयर भन्छौँ। त्यसको लागि तपाईँ अलरेडी त्यसको चाहिँ सेयर धनी हुनु जरुरी छ। त्यसै गरी बोनस सेयर होइन, बोनस हामीले कम्पनीले कहिलेकाहीँ लाभांशको स्वरूपमा क्यास नदिएर बोनस पनि दिन सक्छ। कस्तो बेला बोनस दिन सक्छ भन्दा जब कम्पनीलाई आफ्नो पुँजी वृद्धि गर्नुपर्ने हुन्छ, व्यवसाय विस्तारका लागि उसलाई थप पुँजीको आवश्यकता पर्छ, त्यस्तो बेलामा कम्पनीले हामीलाई बोनस दिन सक्छ। त्यो बोनस पनि हामी के हुनुपर्छ पाउनको लागि भन्दाखेरि त्यसको कम्पनीको सेयर धनी हुनुपर्छ, अनि मात्रै हामीले त्यो बोनस पाउँछौँ। तपाईँ हामी त्यो सेयर धनी नभइकन मलाई बोनस दिए अथवा मलाई बोनस आएन भन्न पाइँदैन होइन। यसरी चाहिँ तपाईँ हामीले चाहिँ त्यहाँ अलरेडी सेयर धनी छौँ भनेदेखि राइट र बोनसमा हाम्रो हक लाग्छ। यदि हामी अलरेडी सेयर धनी छैन भनेदेखि राइट र बोनसमा हाम्रो हक नलाग्न सक्छ होइन। जब हामीले त्यसको सेयर किन्छौँ अनि मात्रै हामीले त्यसको हक पाउने हुन्छ। र अर्को भनेको प्राइभेट प्लेसमेन्ट। प्राइभेट प्लेसमेन्ट भनेको जब तपाईँ हामीले चाहिँ सेयर कुनै कम्पनी बनाउँदैछौँ, कम्पनी निर्माण गर्दैछौँ, व्यवसाय सुरु गर्न लाग्दैछौँ र सुरु गर्न लाग्दै गर्दाखेरि त्यहाँ चाहिँ हामीले 50जना भन्दा कम सेयर धनी चाहिएको छ र उनीहरूबाट पुँजी उठाउनु पर्ने छ भनेदेखि त्यस्तो अवस्थामा हामीले चाहिँ प्राइभेट प्लेसमेन्ट गर्न सक्छौँ। यसलाई नेपालीमा परिपत्र विधिद्वारा निष्कासन पनि भनिन्छ। परिपत्र विधिद्वारा निष्कासन किन भनिएको भने यसमा हामीले इमेलबाट, पत्रद्वारा अथवा एकअर्कालाई भेटेर मेरो कम्पनी यस्तो छ, सेयर हाल्नुहोस् भनेर हामीले चाहिँ 1-to-1 मिटिङ गरेर हामीले के गर्छौँ, यसमा हामी सेयर निष्कासन गर्छौँ। हो यस्तो खालको प्लेसमेन्टलाई हामीले इस्युलाई हामीले प्राइभेट प्लेसमेन्ट इस्यु पनि भन्छौँ। यसमा जम्मा 50जना भन्दा तल हुनुपर्छ। 50जना भन्दा माथि जानु पर्यो हामी केमा जानु पर्यो, पब्लिक इस्युमा जानुपर्ने हुन्छ। ठिक छ। यो सबै कुरा केमा आयो भन्दाखेरि प्राइमरी मार्केटभित्र आयो। र प्राइमरी मार्केटमा कम्पनी सेयर निष्कासन गरिसके पछाडि त्यो कम्पनी नेपाल स्टक एक्सचेन्ज, जुन चाहिँ नेपालको चाहिँ एउटा मात्रै सेयर बजार हो, त्यहाँ गएर सूचीकृत हुनुपर्छ। हो त्यो सूचीकृत भइसकेको मार्केटलाई हामी के भन्छौँ, सेकेन्डरी मार्केट भन्छौँ। त्यो सेकेन्डरी मार्केटमा अलरेडी हामीले पब्लिक इस्युबाट, राइट इस्युबाट, बोनस इस्युबाट अथवा डिफ्रेन्ट वेबाट हामीले कम्पनीको सेयर किनेका हुन सक्छौँ, अथवा हामीलाई किन्नुपर्ने हुनसक्छ होइन। किनेका मान्छेलाई बेचेर निस्किनु पर्ला भने नयाँ मान्छेहरू जसलाई त्यो कम्पनीप्रति ओहो राम्रो कम्पनी आएछ ल यसको सेयर चाहिँ मसँग भएन, मैले लिनु पर्यो भन्ने लाग्यो भने हामीले कहाँ गएर किन्ने त, कहाँ गएर बेच्ने भन्नको लागि बजार बनाइएको हुन्छ। हो त्यस्तो बजार चाहिँ नेपालमा एउटा मात्रै छ, जसलाई हामीले नेपाल स्टक एक्सचेन्ज भन्छौँ होइन। हो त्यस्तो मार्केटबाट हामीले चाहिँ के गर्छौँ भन्दाखेरि सेयर आफूलाई अलरेडी छ, बेच्न मन लागेको छ भने गएर बेच्छौँ, र हामीसँग छैन, किन्न मन लागेको छ हामी गएर किन्छौँ। हो त्यस्तो खालको मार्केटलाई हामी सेकेन्डरी मार्केट भन्छौँ र त्यसलाई हामीले स्टक मार्केट पनि भन्छौँ। र नेपालमा त्यो चाहिँ एउटा मात्रै छ, जसलाई हामीले नेपाल स्टक एक्सचेन्ज भन्छौँ। ठिक छ। यसरी हामीले चाहिँ कहाँ लगानी गर्ने भन्ने कुराहरू पनि तपाईँ आफैले निर्गोल गर्नुहोस्। र अब कसरी लगानी गर्ने, कस्तो खालको स्टकमा लगानी गर्ने त, हामीसँग डिफ्रेन्ट इन्स्ट्रुमेन्टहरू हुन सक्छन् लगानी गर्नलाई होइन। अघि हामीले हेऱ्यौँ त्यो इन्स्ट्रुमेन्टहरूमा लगानी गर्दै गर्दाखेरि अब तपाईँले कसरी लगानी गर्ने त भन्नको लागि सबभन्दा पहिला त तपाईँको नेचर के हो त होइन, तपाईँको फन्डको रिसोर्सहरू, फन्डको सोर्सहरू के हो, कति अवधिको लागि लगानी गर्दै हुनुहुन्छ, यो सबै कुराहरू हेर्नुपर्ने हुन्छ ब्याकग्राउन्डमा। र अब त्यो सबै कुराको आधारमा तपाईँले चाहिँ डिफेन्सिभ स्टक लिने हो कि चाहिँ स्टक भनेको चाहिँ धेरै बढ्दा पनि नबढ्ने, धेरै घट्दा पनि नघट्ने अहिलेको परिप्रेक्ष्यमा ब्याङ्कका सेयरहरू जस्तो होइन। ब्याङ्कको सेयरमा धेरै खालको उतार चढाव पनि देख्दैनौँ होइन। बढ्दा पनि धेरै एग्रेसिभली बढ्दैन, घट्दाखेरि पनि एकदम आत्तिएर घट्दैन होइन। अब त्यस्तो खालको स्टकहरू तपाईँ रिस्क धेरै लिन मन नपराउने हुनुहुन्छ भनेदेखि त्यस्तोको लागि डिफेन्सिभ स्टक राम्रो हुनसक्छ। त्यसै गरी अब ब्लु चिप्स स्टक, ब्लु चिप स्टक भनेको चाहिँ कस्तो भन्दाखेरि 20औं वर्षदेखि चलिराखेको, लगानीकर्ताहरूले विश्वास गरेको, त्यो कम्पनीको एकदम राम्रो ख्याति भएको र संस्थागत सुशासन एकदमै राम्रोसँग निर्वाह गर्दै आइराखेको र हरेक वर्षले प्रतिफल पनि उच्च रूपमा दिँदै आइराखेको यस्तो खालको कम्पनीहरूलाई हामीले ब्लु चिप भन्छौँ। जस्तो नोबेल जस्तो कम्पनी होइन, अथवा कुनै बेला स्ट्यान्डर्ड चार्टर हामीले ब्लु चिपको रूपमा लिन्थ्यौँ। भनेको एउटा लगानीकर्ताहरूको माझमा राम्रो विश्वास सिर्जना गर्न सफल भएको संस्थालाई हामीले ब्लु चिप कम्पनी भन्छौँ। र तपाईँहरू चाहिँ अब होइन म अलिकति लङ टर्म इन्भेस्टमेन्ट गर्दैछु र मलाई चाहिँ अलिकति त्यो हिसाबले नै कम्पनी सेलेक्सन गर्नु पर्यो भन्नुहुन्छ भने तपाईँले ब्लु चिप कम्पनीहरू छान्न सक्नुहुन्छ। त्यसबाहेक तपाईँलाई अब अर्को चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ इन्कम स्टक्स। इन्कम स्टक्स भनेको चाहिँ तपाईँहरूले हरेक वर्ष नगद खाने, नगद लाभांश तपाईँलाई चाहिन्छ, नगद लाभांश मन पराउनुहुन्छ होइन। र कम्पनीले चाहिँ तपाईँलाई नगदै लाभांश दियोस् भन्ने रुचाउनुहुन्छ भनेदेखि त्यस्तो खालको स्टकहरू छाने मान्छेहरूले चाहिँ इन्कम स्टक्सहरूको रूपमा तपाईँलाई जस्तो एनटिसी जस्तो अथवा युनिलिभर जस्तो कम्पनीहरू हेर्न सक्नुहुन्छ। तर त्यो हेर्दाखेरि पनि तपाईँले प्राइस त्यसले रिटर्न अर्न गर्छ कि गर्दैन, त्यो प्राइस चाहिँ त्यहाँ जस्टिफाई छ कि छैन, डिभिडेन्ड यिल्डहरू तपाईँलाई खोजे अनुसारको मार्केटले दिए अनुसारको पुग्छ कि पुग्दैन, यो कुराहरू पनि हेर्नुपर्ने हुन्छ।
होइन। यो कुराहरू चाहिँ तपाईँले अहिले फन्डामेन्टलमा पनि हेर्न सक्नुहुन्छ। र इन्कम स्टक भनेको चाहिँ तपाईँले अहिले हालेको प्राइसको रिजनली त्यो चाहिँ दिने इन्कमहरू चाहिँ तपाईँलाई ठिक छ कि छैन, ठिक छ जस्तो लाग्छ भने तपाईँले चाहिँ त्यो खालको कम्पनीहरू हेर्न सक्नुहुन्छ। र अर्को भनेको ग्रोथ स्टक। ग्रोथ स्टक भनेको एकदमै तपाईँलाई भर्खरै सुरुवात भएको तर यसको चाहिँ वृद्धि एकदमै हामीले देखिरहेछौँ। भविष्यमा एकदमै राम्रो धेरै पिकअप हेर्न सक्छ, क्यापिटल गेन धेरै हुन सक्छ। त्यसै गरी यसले हामीलाई इन्कम पनि राम्रो गरेर डिभिडेन्ड पनि धेरै दिन सक्ने सामर्थ्य राख्न सक्दछ जस्तो लाग्यो भनेदेखि तपाईँले ग्रोथ स्टकहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदम रिस्की खालको भनौँ न कम्पनीहरू हुन्छन्। तपाईँले भन्न एकदमै रिस्क लिनुपर्ने हुन्छ यसमा। भोलि तपाईँले अब एउटा एक्सपेक्टेसनले रिस्क लिएर हाल्नु भएको हुनसक्छ, कम्पनीले त्यो अनुसार पर्फर्म गर्दैन भने तपाईँलाई लस पनि हुनसक्छ होइन। यो चाहिँ अलिकति रिस्क लिन रुचाउने खालको लगानीकर्ताहरूले ग्रोथ स्टकहरू लिन सक्नुहुन्छ। अर्को साइक्लिकल स्टक भनेको चाहिँ तपाईँलाई विभिन्न समय खण्डमा होइन, जस्तो तपाईँलाई अब डिभिडेन्ड दिने बेलामा अथवा तपाईँलाई जस्तो अब भन्नु अब अलिकति कुनै एउटा समय चक्रमा जस्तो तपाईँलाई भन्नु एग्रिकल्चर कम्पनी छ भनेदेखि त्यसको उत्पादन कहिले हुन्छ त होइन, त्यसले कहिले प्रोडक्सन गर्छ, त्यसको चाहिँ मार्केट कहिले सिर्जना हुन्छ, अथवा ब्याङ्क वित्तीय संस्थाहरू छ भने तपाईँलाई यसको चाहिँ भ्यालु कहिले गएर बढ्छ होइन, जस्तै यसले हामीलाई डिभिडेन्ड दिने बेला कहिले हुन्छ हो, त्यस्तो बेलामा चाहिँ यसको मूल्य वृद्धि हुन्छ भनेर तपाईँले अब भनौँ न तपाईँले छनौट गर्नुहुन्छ भनेदेखि त्यस्तो खालको इन्भेस्टमेन्टमा तपाईँ आउनुहुन्छ भनेदेखि हो त्यस्तो खालको कुनै एउटा सिजनमा गएर प्राइस वृद्धि हुन्छ अथवा तपाईँलाई रिटर्न वृद्धि हुन्छ भनेदेखि त्यस्तो खालको कम्पनी सेलेक्सन गर्नुहुन्छ भने तपाईँहरूले चाहिँ अब त्यो खालको कम्पनीहरूलाई चाहिँ अलिकति हेरेर अरू बेला छोडेर खालि त्यसको चाहिँ जस्तो हामीले के हेर्छौँ भन्दाखेरि नर्मल्ली चैत्रको थर्ड क्वार्टर सके पछाडि ब्याङ्क वित्तीय संस्थाहरूमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि अलिकति भोल्युममा वृद्धि भइराखेको, बायरहरू आइराखेको र अब जब डिभिडेन्ड खाइसकिन्छ होइन, कम्पनीले डिभिडेन्ड अनाउन्स गरिसक्छन्, बुक क्लोज भइसक्छ अनि बेचेर निस्किने हो त्यस्तो खालको स्टकहरू पनि हामीले हेरेर लगानी गर्न सक्छौँ। त्यो भनेको चाहिँ तपाईँ हामी के गर्न आइराखेका छौँ भन्दाखेरि हाम्रो आफ्नो अरू व्यवसाय पनि छ तर त्यसको लाभांश दिने बेलामा मूल्य वृद्धि हुन्छ अथवा लाभांश खाइन्छ भन्ने हिसाबले तपाईँहरू आएर लगानी गर्नुहुन्छ भने हो त्यस्तो खालको स्टकहरू पनि तपाईँले हेरेर लगानी गर्नुहुन्छ भने त्यसलाई हामीले साइक्लिकल टाइपको स्टक भन्छौँ। र त्यो चाहिँ अब विशेष भन्नु अब सबै खालकोमा हुँदैन, कुनै कुनै सेक्टरल हिसाबले अथवा कुनै कुनै म्यानुफ्याक्चरिङ कम्पनीहरू छन् उनीहरूको चाहिँ अब डिफ्रेन्ट सिजनहरू हुन्छन् होइन, त्यो सिजनको हिसाबले पनि यस्तो खालको कम्पनीहरूमा हामीले उछाल देख्न सक्छौँ। र यसरी हामीले डिफ्रेन्ट टाइपको चाहिँ आफ्नो नेचर अनुसार कम्पनीहरू छनौट गरेर लगानी गर्न सक्छौँ। र यस पछाडि अर्को भनेको चाहिँ तपाईँले लगानीको छनौटको आधार चाहिँ के हो त, अब तपाईँ लगानी गर्न पनि आउनुभयो, डिफ्रेन्ट भन्नु अब कुराहरू पनि हेर्नुभयो। अब यति बुझिसकेपछि अब तपाईँले कस्तो खालको लगानी चाहिँ अब कम्पनीहरू सेलेक्सन गर्ने, ब्लु चिप्स लिने कि ग्रोथ लिने कि अथवा डिफेन्सिभ लिने भन्नको लागि चाहिँ तपाईँको लगानीको छनौटको आधार चाहिँ के हो त होइन, यो तपाईँले एकदम ध्यान दिएर हेर्नुपर्छ। सबभन्दा पहिला तपाईँ भन्नु अब डिफ्रेन्ट प्रोफेसनमा हुन सक्नुहुन्छ, तपाईँको एज डिफ्रेन्ट हुनसक्छ होइन, त्यो एज भनेको कोही विद्यार्थी हुन सक्नुहुन्छ, विद्यार्थीले लिन सक्ने जोखिम होइन, र एउटा जागिरीले लिन सक्ने जोखिम, एउटा व्यवसायले लिन सक्ने जोखिम फरक हुन्छ होइन। किन फरक हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ अब तपाईँको भन्नु अब उमेरको आधारमा जस्तो 55-60 वर्षको मान्छेले जोखिम खासै लिन मन पराउनुहुन्न, जो जागिरी हुनुहुन्छ उहाँले पनि जोखिम त्यति धेरै लिन मन पराउनुहुन्न, तर विद्यार्थीहरूलाई जोखिम लिन यो ठिक छ भन्ने आइहाल्छ होइन, गए पनि खासै फरक परेन मेरो पकेट मनी हो भन्ने हुन्छ। त्यसै गरी व्यवसायमा भन्नु अब जो व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले सेयर बजार लगानी गर्दै हुनुहुन्छ भने आफ्नो सरप्लस अमाउन्टलाई लगानी गर्दै गर्दाखेरि यति अमाउन्ट मलाई भन्न खासै फरक पर्दैन, डुबे पनि म रिस्क लिन सक्छु भन्ने हिसाबले आउन सक्नुहुन्छ भने अब जागिरीहरूको चाहिँ आफूले गरेको बचतबाट भोलि एउटा पेन्सन अमाउन्टबाट लगानी गरिराखेको हुनसक्छ, त्यस्तो अवस्थामा उहाँले चाहिँ त्यति धेरै रिस्क लिन सक्नुहुन्न होइन। भनेको अब जुन 50-55 वर्षको मान्छेको उमेरको मान्छे र एउटा 30 वर्षको मान्छे, 35 वर्षको मान्छे, 20 वर्षको मान्छेको चाहिँ अब भन्न सोच्ने तरिका नै फरक हुन्छ होइन, उहाँहरूको लगानीको अवधि नै फरक हुन्छ। त्यसले गर्दाखेरि अब कसरी लगानी गर्ने, रिस्क लिने कि नलिने भन्ने कुराहरू चाहिँ उमेरले पनि फरक पार्दछ। त्यसबाहेक अर्को भनेको चाहिँ नेचर अफ फन्ड। तपाईँहरूसँग फन्डको नेचर के छ त, कतिले चाहिँ अब विभिन्न ब्याङ्क वित्तीय संस्थाबाट चाहिँ लोन लिएर लगानी गरे हुनसक्छ होइन, कसैले अरू साथीभाइबाट बोरिङ लिएर लगानी गरे हुनसक्छ, कतिले चाहिँ पेन्सनको पैसा होइन, रिटायरमेन्टको पैसा लगानी गरे हुनसक्छ, कतिले चाहिँ आफ्नो सरप्लस अमाउन्ट सेभिङबाट लगानी गरे हुनसक्छ होइन, जसले चाहिँ अब अलिकति लगानी गर्दाखेरि डुब्यो भने पनि यो मेरो जिन्दगीभरको कमाइ डुब्छ भन्नुहुन्छ, उहाँले रिस्क खासै लिन मन पराउनुहुन्न। त्यस्तोको लागि डिफेन्सिभ स्टक हुनसक्छ भने यति जाबल पैसा डुबेर मलाई फरक परेन, म यो चाहिँ भन्न रिस्क लिन सक्छु भनेर लगानी गर्नु भने उहाँले ग्रोथ स्टकको लिन सक्नुहुन्छ। यो कसरी लगानीको छनौट गर्ने भन्ने कुराहरू चाहिँ फन्डको नेचरले पनि फरक पार्न सक्दछ। अर्को भनेको एक्सपेक्टेड रिटर्न, जसलाई रिटर्न एकदमै धेरै चाहिएको छ होइन, म चाहिँ डबल ट्रिपल अब त 4 गुणा 5 गुणासम्म रिटर्न लिन्छु भन्नुहुन्छ, उहाँहरूले चाहिँ अलिकति रिस्की पोर्टफोलियो लिन सक्नुहुन्छ, जस्तो ग्रोथ टाइपको स्टकहरू छनौट गर्न सक्नुहुन्छ होइन, म त रिटर्न धेरै मलाई चाहिएन,
धेरै म जोखिम लिन सक्दिनँ, भोलि घट्यो भनेदेखि मलाई त यो भन्न एकदमै गाह्रो हुन्छ भन्नुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ अलिकति डिफेन्सिभ टाइपको अथवा अलिकति ब्लू चिप टाइपको कम्पनीहरू छनौट गर्न सक्नुहुन्छ। अब अर्को भनेको रिस्क अपेटाइट क्यापासिटी, जस्तो जोखिम लिन पनि जस्तो कोही मान्छे चाहिँ भन्न त रोलर कोस्टरमा चाहिँ खेल्न मन पराउँछन्, कोही मान्छे चाहिँ ओहो यो त देखेर मेरो सातो गयो भन्छन्, भनेको त्यो त जोखिम लिन चाहने र नचाहने हो नि त, होइन भनेदेखि त्यो गेममा त्यस्तो हुन्छ, लगानीमा पनि त्यस्तै हुन्छ। कोही मान्छेलाई चाहिँ अब जस्तो तपाईँले देख्नुभयो केही दिन अगाडि चाहिँ अब भन्न एक दिन चाहिँ 123 अङ्कले घट्यो, अर्को भोलिपल्ट 165 अङ्कले बढ्यो, एउटा काइन्ड अफ त्यो रोलर कोस्टर टाइपकै भन्न स्विङ हामीले देखिरहेका थियौँ भनेदेखि हो त्यस्तो खालको चाहिँ रिस्क लिन सक्ने क्यापासिटी तपाईँ हामीसँग छ कि छैन त, होइन? तपाईँ हामीसँग रिस्क लिन सक्ने क्षमता जति धेरै छ त्यो हिसाबले हामीले कम्पनी चाहिँ अब कस्तो छान्ने त, ग्रोथ छान्ने कि ब्लू चिप्स छान्ने कि अथवा साइक्लिकल छान्ने भनेर हामीले चाहिँ त्यो हिसाबले कम्पनी छनौट गर्न सक्छौँ भनेदेखि रिस्क लिन सकिँदैनौँ, होइन? हामीले जोखिम धेरै मन पराउँदैनौँ भनेदेखि हामीले चाहिँ डिफेन्सिभ अथवा ब्लू चिप टाइपको कम्पनीहरू छनौट गर्न सक्छौँ। त्यसै गरी टाइम होराइजन, तपाईँ हामीसँग लगानी गर्न सक्ने पर्याप्त समय छ, जस्तो 5 वर्ष 10 वर्षमा पुग्न सक्छु, केही फरक पर्दैन भन्नुहुन्छ भने तपाईँले आज मार्केट जतिसुकै होस् तपाईँलाई राम्रो लागेको कम्पनी ब्लू चिप कम्पनी छनौट गर्न सक्नुहुन्छ। तर तपाईँलाई चाहिँ लगानी गर्ने अवधि एकदमै थोरै छ, 1 वर्षलाई, होइन 2 वर्षलाई, 3 वर्षलाई छ अथवा महिनावाला मात्रै छ भनेदेखि तपाईँले चाहिँ एकदम रिस्क नलिकन, होइन, सेफ तरिकाले लगानी गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट भन्न अब तपाईँको ब्याकग्राउन्ड के हो, होइन, यी 4-5 वटा कुराहरूलाई हेरेर चाहिँ लगानी कसरी गर्ने र कुन कुन कम्पनी छान्ने, कस्तो कम्पनी छान्ने, कस्तो चाहिँ स्क्रिप्टमा जाने भन्ने कुराहरू चाहिँ तपाईँले आफ्नो छनौटको आधारहरू बनाउन सक्नुहुन्छ। र यति बनाइसके पछाडि अब तपाईँ कस्तो खालको लगानीकर्ता हो त, होइन? अब तपाईँले छनौटको आधार पनि बनाइसक्नुभयो भने अब तपाईँ चाहिँ आफै चाहिँ कस्तो खालको लगानीकर्ता हो? नेपालमा के छ भन्दाखेरि अब म कुनै पनि पोजिसन लिन्छु, पोजिसन लिइसके पछाडि मलाई नाफा भयो, मैले खोजेको नाफा आयो 10%, 15%, 20% नाफा आयो भने म के हो? ट्रेडर हो। र म चाहिँ खोजेको नाफा आएन भने के हो? म लङ टर्म इन्भेस्टर हो, होइन? नेपालमा चाहिँ यो खालको एउटा धेरै हामीले देख्छौँ, होइन? आफूले खोजेको नाफा आयो, नाफा लिने निस्किने ट्रेडर भयो, होइन? नाफा आएन, लस भयो भनेदेखि हामी के हो भन्दाखेरि इन्भेस्टर भइदिन्छौँ। तर त्यो हो त? एक्ज्याक्ट त्यो हो त? त्यो हो कि होइन त? त्यो हामीले छुट्याउनु पर्छ। तपाईँले सबभन्दा पहिला तपाईँ इन्भेस्टर हो अथवा तपाईँ ट्रेडर हो, त्यो छुट्याउनुहोस्। तपाईँ कस्तो खालको नेचरमा हुनुहुन्छ, होइन? तपाईँले आफैले छुट्याउन सक्नु भएन भने तपाईँले फन्डलाई छुट्याउनुहोस्। यो चाहिँ मेरो यति पर्सेन्ट चाहिँ मेरो इन्भेस्टमेन्टलाई हो, यति पर्सेन्ट मेरो ट्रेडिङलाई हो अथवा स्पेकुलेसनलाई हो, त्यो छुट्याउनुहोस्। तपाईँ कस्तो लगानी गर्दा पहिला त सकेसम्म त्यो छुट्याउनुहोस्। त्यो छुट्याउनु सक्नु भएन किनकि मलाई चाहिँ अब सर्ट टर्म ट्रेडिङ पनि लाभ लिन मन लाग्छ भन्नुहुन्छ भनेदेखि अमाउन्ट छुट्याउनुहोस्। तपाईँले कति अमाउन्ट इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ लङ टर्मलाई, कति इन्भेस्टमेन्ट तपाईँले स्पेकुलेसन गर्दै हुनुहुन्छ सर्ट टर्मलाई, होइन? त्यो छुट्याउनुहोस्। र त्यो छुट्याएको आधारमा तपाईँले आफूले आफ्नो एउटा डिसिप्लिन बनाउनुहोस्, होइन? इन्भेस्टर भनेको कस्तो हुन्छ त हेर्नुहोस् त, इन्भेस्टर भनेको चाहिँ जहिले पनि एउटा इन्भेस्टमेन्ट चाहिँ लङ टर्मको लागि उसले सोचेको हुन्छ र उसले जहिले पनि त्यो इन्भेस्टमेन्ट गर्दै गर्दा त्यो कम्पनी लजिकली ठिक छ त, त्यसले मलाई खोजेको रिटर्न दिन सक्छ त, दिन सक्ने आधारहरू छन् त, त्यो कुराहरू हेर्छ एउटा इन्भेस्टरले। र त्यो कम्पनीको फन्डामेन्टल के छ त, फन्डामेन्टल त्यो कम्पनी जस्टिफाई गर्छ कि गर्दैन त्यो कुराहरू हेर्छ एउटा इन्भेस्टरले। तपाईँले त्यो कुराहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न, होइन? त्यो कुराहरूमा ध्यान दिनुहोस्। त्यसबाहेक तपाईँले चाहिँ जहिले पनि कम्पनीको चाहिँ भ्यालु, होइन, अब तपाईँले कम्पनीलाई भन्न क्यालकुलेसन गर्दै गर्दाखेरि यसका डिफ्रेन्ट डिफ्रेन्ट लजिकल एजम्सनहरू हुन्छन् र त्यो कम्पनीको लजिकल एजम्सनहरूलाई चाहिँ तपाईँले जहिले पनि के गर्नुहुन्छ? कम्पेयर गर्नुहुन्छ, होइन? र त्यसलाई एउटा भ्यालुमा लिएर आउनुहुन्छ र हेर्नुहुन्छ ठिक छ, इन्भेस्टमेन्ट गर्न ठिक छ, लङ टर्मलाई ठिक छ, यो कुरा तपाईँलाई ठिक लाग्यो भने बल्ल तपाईँ के गर्न सक्नुहुन्छ? इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ, होइन? तर तपाईँ चाहिँ स्पेकुलेटर हो भनेदेखि यी कुराहरू इन्भेस्टरले कुराहरू हेर्नुहुन्न। तपाईँले के हेर्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ एउटा फिलिङ के हुन्छ, होइन? अथवा तपाईँको भन्ने एउटा त्यहाँ के अरे एउटा भनौँ न तपाईँको सोचाइ, तपाईँको मनमा के लागिरहेछ, तपाईँले चाहिँ कस्तो खालको चाहिँ एउटा भनौँ न एउटा मासको चाहिँ साइकोलोजीको आधारमा, हल्लाको आधारमा तपाईँले चाहिँ भनौँ न कस्तो खालको मेन्टालिटी बनाइराख्नु भएको छ, त्यो कुराहरू हेर्नुहुन्छ। एउटा स्पेकुलेटरले जहिले पनि हेर्ने के भन्दाखेरि आफ्नो साइकोलोजी के छ, किन्न मन लागेको छ, उसले दायाँ कुरा हेर्दैन, त्यो आफूलाई फेभरेबल हुने कुराहरू, राम्रो राम्रो कुराहरू खोज्छ मार्केटमा, हल्लाहरू राम्रो राम्रो हल्लाहरू खोज्छ, होइन? बेच्न मन लागेको छ तपाईँलाई भनेदेखि उसले चाहिँ नराम्रो कुराहरू के छन् त, घटाउने कुराहरू के छन्, त्यो कुराहरू खोज्छ। भनेको तपाईँको फिलिङ्स के छ। त्यसबाहेक तपाईँले जहिले पनि के हेर्नुहुन्छ भन्दाखेरि अब प्राइस घट्ने हो कि बढ्ने हो, तपाईँले त्यो हिसाबले हेर्नुहुन्छ, बढ्दैछ भने त्यो हिसाबले हेर्नुहुन्छ। र अब भन्नु एउटा ट्रेडर हुँदै गर्दाखेरि चाहिँ अब तपाईँले ओभरअल
हो हल्ला के छ होइन, मार्केटमा चाहिँ ट्रेन्ड के छ र मान्छेको चाहिँ ओभरअल मास साइकोलोजी के छ, त्यो कुराहरूलाई जहिले पनि छनौट गरिराख्ने हुनुहुन्छ र छनौट गर्दै गर्दाखेरि तपाईँले चाहिँ भेट्नुभयो त्यो खालको कुराहरू पाउनुभयो भने तपाईँ ट्रेडिङ गर्न सक्नुहुन्छ। र सबै कुराहरू छुट्याइसके पछाडि अब तपाईँले आफूले आफैलाई चाहिँ कहाँबाट सुरुवात गर्ने त? होइन, तपाईँ आफ्नो जर्नी चाहिँ कहाँबाट सुरुवात गर्ने? सबभन्दा पहिला चाहिँ तपाईँले आफ्नो इन्भेस्टमेन्टको रिक्वायरमेन्ट के हो? अथवा तपाईँ लगानी गर्न आउँदै हुनुहुन्छ भने तपाईँको लिमिटेसन के हो? तपाईँको आवश्यकता र सीमितता तपाईँले थाहा पाउनु जरुरी छ। तपाईँ लगानी गर्न आउँदै हुनुहुन्छ भने। तपाईँले चाहिँ हापाजार्डली अन्धाधुन्ध अरूको भन्न हो हल्लामा लैलैमा लागेर लगानी गर्नुभयो। तपाईँले आफ्नो आवश्यकता थाहा भएन, लिमिटेसन थाहा भएन र तपाईँले धेरै पोजिसन लिनुभयो। आफ्नो क्यापासिटी अथवा लिमिटेसन भन्दा पनि धेरै पोजिसन लिनुभयो भने तपाईँले जहिले पनि जोखिम हुनसक्छ। त्यो भएर सबभन्दा पहिला तपाईँले चाहिँ तपाईँको इन्भेस्टमेन्ट आवश्यकता के हो त? होइन? तपाईँको इन्भेस्टमेन्टको चाहिँ लिमिटेसन के हो? त्यो थाहा पाउनुहोस्। भनेको तपाईँको पैसाको स्रोत के हुनसक्छ? तपाईँको चाहिँ अब रिस्क एपेटाइट क्यापासिटी के हो? तपाईँले चाहिँ भन्नु अब कति टाइम होराइजनलाई इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ, यो कुराहरू थाहा पाउनुहोस्। र इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने तपाईँले कुन अब्जेक्टिभलाई इन्भेस्टमेन्ट गर्दै हो त? तपाईँको फ्युचर अब्जेक्टिभ के छ त? जस्तो तपाईँलाई छोराछोरी पढाउनु पर्ने छ, पेन्सन फन्ड बनाउनु पर्ने छ, वर्ल्ड टुर गर्नुपर्ने छ, अथवा गाडी किन्नुपर्ने छ, जग्गा जमिन जोड्नु पर्ने छ, त्यो केको लागि तपाईँले इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ र तपाईँलाई कति भए पुग्छ त? त्यो कुराहरू थाहा पाउनुहोस्। होइन? यो कुरा थाहा पाइसके पछाडि अनि तपाईँले आफ्नो इन्भेस्टमेन्टको स्ट्राटेजी बनाउनुहोस्। तपाईँ चाहिँ म लङ टर्म जान्छु अथवा म सर्ट टर्म जाने हो। होइन, म चाहिँ इन्भेस्टर हुन्छु, म ट्रेडर हुन्छु। तपाईँले यो चाहिँ के गर्नुहोस् भन्दाखेरि एउटा आफ्नो स्ट्राटेजी बनाउनुहोस्। स्ट्राटेजी बनाइसके पछाडि अनि बल्ल तपाईँ चाहिँ मार्केटमा इन्ट्री गर्नुहोस्। है, मार्केटमा इन्ट्री गर्नुहोस्। अब कहिले इन्ट्री गर्नुहोस् भन्दाखेरि एकदम राइट टाइममा। भनेको जहिले पनि हामी के भन्छौँ भन्दाखेरि बाई एट लो र सेल एट हाई। भनेको जहिले पनि किन्दाखेरि लो भ्यालुमा, लो प्राइसमा तल आएको बेला किन्ने र बेच्दाखेरि जहिले पनि माथि गएपछि टपमा गएर बेच्ने भन्छ। होइन? तपाईँले यो कुराहरू एकदम ध्यान दिनुहोस्। र अर्को भनेको त्यति कुराहरू ध्यान दिइसकेपछि तपाईँले अब किन्नुहोस्। तपाईँले बट्टममा भेट्नुभयो, बाई गर्नुहोस्, टपमा भेट्नुभयो, सेल गर्नुहोस्। भनेको तपाईँले अब आफ्नो पोर्टफोलियोलाई एकदमै ध्यान दिएर हेर्नुहोस्। बाई गर्नुभएको छ भनेदेखि एकदम ध्यान दिनुहोस्। किनकि कम्पनीलाई असर पार्ने विभिन्न कुराहरू हुन्छन्। अहिले हामी आउँछौँ फन्डामेन्टल एनालिसिसमा आउँछौँ। कम्पनीलाई धेरै कुराहरूले असर पारिराखेका हुन्छन्। त्यो कुरालाई ध्यान दिनुहोस्। है, ध्यान दिएर चाहिँ तपाईँले हेर्नुहोस् र आफ्नो पोर्टफोलियोलाई एकदम मोनिटर गर्नुहोस् र तपाईँले खोजेको रिटर्न आइसके पछाडि तपाईँले एक्जिट गर्न सुरु गर्नुहोस्। र अब कम्पनी चाहिँ कसरी छनौट गर्ने त? कम्पनी छनौट गर्ने आधारहरू के छन् त? कम्पनी छनौट गर्ने धेरैवटा आधारहरू हुन्छन्, धेरैवटा तरिकाहरू हुन्छन्। त्यसमध्ये अहिले हामीले आज चर्चा गर्ने चाहिँ अलि बढी फन्डामेन्टल हो। होइन? फन्डामेन्टल भन्ने बित्तिकै जहिले पनि हामी म्याक्रो र माइक्रो इकोनोमिक कुराहरू हेर्छौँ। होइन? म्याक्रो इकोनोमिकल कुरा र माइक्रो इकोनोमिकल कुराहरू हेर्छौँ।